जमलमा चिया पसल गर्दै आएका खड्गा दम्पतिको हत्यामा संलग्न अभियुक्त मध्ये एक जनालाई प्रहरीले पक्राउ गरेको छ। हेरौं यो रिपोर्ट। हिजो आज पैसाका लागि मानिसहरू जे पनि गर्न पछि पर्दैनन्, चाहे त्यो मान्छे मार्नै किन नपरोस्। जसको पछिल्लो उदाहरण हो चिया पसल गर्दै आएका एक दम्पतिको हत्या, त्यो पनि आफन्तबाट नै। काठमाडौँको जमलमा चिया पसल गरेर बस्दै आएका रामेछाप फलासेका रामबहादुर भनिने नेत्रबहादुर खड्का र उनकी श्रीमतीको क्षेत्रपाटी स्थित डेरामा गत केही दिन अघि खुकुरी प्रहार गरी हत्या गरिएको छ। हत्यामा संलग्न सागर भनिने 18 वर्षीय टक बहादुर खड्कालाई महानगरीय प्रहरी परिसर काठमाडौँको प्रहरीले पक्राउ गरेको छ भने अर्का अभियुक्त 20 वर्षीय गोविन्द अधिकारी फरार भएको छ। घरमा पाहुना भएर गएका अभियुक्तहरूले हत्या गरी लुटपाट गरेको काठमाडौँ प्रहरी परिसरका एसएसपी रणबहादुर चन्दले बताएका छन्। उहाँहरूसँग भएको गहना लुट्ने र अब नजिकैको नातेदार भएको कारणले अब पछि त पछि लुट्यो भन्ने कुरा खुल्न आउने भयो, त्यस कारणले हत्या भयो। अभियुक्त खड्का रामेछापमा पढ्दा पढ्दै एचएलसीमा फेल भएपछि काठमाडौँ छिरेका थिए। राजधानीमा पानीको जार ओसार पसार गर्ने काम गर्दै आएका टक बहादुर मृतकका आफन्त हुन्। अर्का अभियुक्त गोविन्द अधिकारी भने काठमाडौँको गोलपुटार स्थित एभरेस्ट कलेजमा कक्षा 11 पढ्दै आएका थिए। टक बहादुर र गोविन्द राजधानीको कालधारामा डेरा लिई बस्दै आएका थिए। खड्का दम्पतिसँग केही रकम र सुन चाँदी रहेको थाहा पाएका उनीहरूले त्यो सामान लुटपाट गर्ने मौका कुरेर बसेका थिए। खड्का दम्पतिलाई के थाहा आफ्नो नाति साइनो लाग्नेले आफूमाथि यस्तो अपराध गर्ला भनेर। नेत्रबहादुरले टक बहादुरलाई फागुन 28 गते खाना खान साँझ आफ्नो डेरामा बोलाए। टक बहादुर र गोविन्दलाई आज भने मौका मिल्ला जस्तो भयो र उनीहरू झोलामा दुईवटा खुकुरी राखेर यही मौकामा खड्का दम्पतिको हत्या गरी नगद र गरगहना लुट्ने योजना बनाएर खड्काकोमा गए। साँझ खुकुरी र रगत लागेपछि फेर्ने लुगासहित उनीहरू पाहुना बनेर नेत्रबहादुरको कोठामा पुगे, गफसफ गरे र खाना पनि सँगै खाए। जति बेला साँझको 9 बजिसकेको थियो, दयाले बाटो बिराएर काल बनेर खड्काको कोठामा गएका टक बहादुर र गोविन्दको मनमा अपराधको मानसिकताले चरम सीमा नागिसकेको थियो। उनीहरू सुत्ने तर्खरमा लागे। खड्का दम्पतिको कोठा एउटै मात्र थियो। उनीहरूले टक बहादुर र गोविन्दलाई अब कोठा जाऊ भन्दा उनीहरूले आज यहीँ बस्ने रात छिप्पिसक्यो भने। त्यसपछि साँगुरो कोठामा खड्का दम्पति खाटमा सुते र टक बहादुर र गोविन्दलाई भुइँमा ओछ्यान लगाइदिए। रातको करिब 11 बजेको थियो। गोविन्दले खड्का दम्पति मस्त निदाएको सुइँको पायो र टक बहादुरलाई पनि भन्यो,
त्यसपछि लोड सेडिङ भएको बेला मोबाइलको बत्ती बाली तक बहादुर र गोविन्दले खड्का दम्पतिको मुख थुनेर अन्धाधुन्ध खुकुरी प्रहार गरी हत्या गरे र नगद र धनमाल चोरी फरार भए। उसको घरमा हामी के अब भोलि घर अनि यति बस त्यति बेर अनि त्यो हामीले खुकुरी कसको झोला त्यो झोला हामीले नै एघार बजेर उनीहरू निदा अनि के भन अनि त्यहाँबाट चाहिँ मलाई मोबाइल देखाउँदा अनि मोबाइलमा टच बल्थ्यो मोबाइलको नम्बर थिचेर बल्थ्यो अनि हजुर गर्थ्यौँ अनि त्यो देखाउँदा त्यहाँ चाहिँ डर मात्र देखाउने उसले चाहिँ पहिले हाने पहिले मतलब उठेर खाटाको यस्तो भित्ता टाँसिहाल्नु थियो बुढी छेउपट्टि सुतेको थियो बुढो भित्ता सुतेको थियो अनि उसले छेउपट्टिका घप्पै हानिहाल्यो हानिसकेपछि घाँटीमा त्यहाँपछि त के गर्नु हो नि भटाइफुटु गरे अनि त्यहाँ चाहिँ बुढो जोडेको थियो बुढो उसको हातमा फुकुन्न थियो अनि बुढो कता कता हान्न थाल्छ नि त्यहाँ बुढी कराउनु थाल्यो काटेको पनि तर मैले बुढीलाई सुनाएको थिएँ त्यहाँ चाहिँ बुढोलाई कति हाने त्यहाँ कहाँ समायो तिमीले घाँटी समायो अनि मैले मुखमा अनि त्यहाँ उसले कता कता हान्यो कता कता हान्यो त्यहाँपछि उसले भुइँ ल्याएर लडा राखेछ अनि मरिसकेपछि अनि त्यहाँ उसले के लुट्यो हत्या गरिसकेपछि रगत लागेको कपडा देखिन्छ भनेर फोहोरको थुप्रोमा फाले लुगाहरू पनि झोलामा हालेर बोकेर आएछ अनि लुगाहरू क्याम्पसको ड्रेसहरू बोकेर छ त्यो ड्रेसहरू लायो बेलुका अनि दम्पतिको हत्यापछि उनीहरू सिधै आफ्नो कोठामा गएका थिए। छिमेकीले यति बेला कहाँ गएर आएको भनी सोद्धा साथीको जन्मदिनको पार्टी थियो त्यहाँ गएर आएको भने उनीहरूले राति नै कोठामा बसेर लुटिएको रकम र गरगहना समेत बाँडफाँड गरेको प्रहरीले बताएको छ। भोलिपल्ट दम्पतिको कोठामा तालचा लगाएको र उनीहरू हराए भन्ने कुरा बाहिर आएपछि हजुरबुबा हजुरआमा कहाँ गए भन्दै टक बहादुर घटनास्थल पुगेका थिए। घटनाको पर्सिपल्ट अन्तिम दाह संस्कार हुँदासम्म पनि टक बहादुर र गोविन्द दाह संस्कारमा उपस्थित थिए। त्यतिन्जेलसम्म पनि उनीहरूले खड्का दम्पतिको हत्या गरेको कुरा कसैले पनि सुइँको पाएको थिएन। यो पहिला हामीले हत्याको जुन प्रकृति हो र हत्या किन गर्यो भन्ने कुराहरू त्यसमा जान्छौँ। जुन हत्याको प्रकृति हेर्दाखेरि एउटा विशुद्ध लुटपाटको र केही लोभ लालचले गरेको देखिन आयो। त्यसमा हामीहरूको अब खोजी गर्ने क्रममा जुन अनुसन्धानबाट हो उसको नजिकको व्यक्तिहरू को हुनसक्छ र उसको सम्बन्ध भएको व्यक्तिहरूबाट जुन अनुसन्धान हामीले अगाडि बढायौँ त्यो अनुसन्धानको क्रममा हामीले पक्कन सफल भएको। आफन्तले नै हत्या गरेको हुनसक्ने आशंकामा प्रहरीले अनुसन्धान सुरु गर्यो। टक बहादुर र गोविन्द हत्यापछि सधैँ जाने काममा नगई सामान खरिद बिक्री गर्दै हिँडेको थाहा पाएपछि प्रहरीले उनीहरूमाथि अनुसन्धान सुरु गरेको थियो। अनुसन्धान प्रक्रियामा प्रहरीले एकजनालाई पक्राउ गर्न सफल भएको हो र फरार रहेका अभियुक्तको खोजी भइरहेको काठमाडौँ प्रहरी परिसरका डिएसपी चक्रबहादुर सिंहले जानकारी गराउनु भएको छ। 28 गते राति लगभग 11 बजेको समयमा हत्या भएको हो र सो हत्यामा संलग्न एकजना सागर भन्ने टकबहादुर खड्कालाई हामीले पक्राउ गरेका छौँ र सो हत्यामा संलग्न एकजना व्यक्ति अहिले फरार अवस्थामा छ। यसको खोजी कार्य भइरहेछ। यो त कर्तव्यज्ञान अन्तर्गत मुद्दा चलाइन्छ। कर्तव्यज्ञान अन्तर्गत उसलाई कारवाहीको लागि हामीले सम्बन्धित अदालतमा पेस गर्छौँ। सो घटनाको अनुसन्धान महानगरीय अपराध महाशाखा र महानगरीय प्रहरी परिसरको संयुक्त टोली मिलेर गरेको थियो। अभियुक्तहरूले खड्का दम्पतिको कोठाबाट लुटेर लगेको सामान पनि बरामद गरिएको छ। बरामद सामानहरूमा नगद 50,000, सुनको टप, झुम्का, मुन्द्रा, सिक्री, औँठी, चाँदीको सिक्री, ब्रासलेट, मोबाइल फोन बरामद गरिएको छ। अभियुक्तलाई कर्तव्य ज्ञान अन्तर्गत मुद्दा दायर गरिएको र फरार रहेको अभियुक्तको खोजी भइरहेको समेत परीले बताएको छ।
आज हामीले सिन्धुपाल्चोकमा नेकपा चेवादीको नाममा गाउँघरमा आतंक सिर्जना गर्ने एकजना अभियुक्त हत्यासहित पक्राउ र काठमाडौँको जमलमा चिया पसल गर्दै आएका खड्गा दम्पतिको हत्यामा संलग्न अभियुक्त पक्राउ सम्बन्धी रिपोर्ट देखाउँ। तपाईँलाई हाम्रो कार्यक्रम भण्डाफु.com कस्तो लाग्यो? तपाईँले प्रतिक्रिया, सुझाव एवं सल्लाह हामीलाई दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनु होला। यदि तपाईँले इमेल गर्न चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ भण्डाफु@imagechannels.com। यदि तपाईँले चिठीबाट पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ कार्यक्रम भण्डाफु.com, पोस्ट बक्स नम्बर 9581 काठमाडौँ। र त्यसै गरी तपाईँले सिधै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो फोन नम्बरहरू रहेका छन् 400-6555 र 400-6533 छ। हवस् त, आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्। अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। नमस्कार।